नमस्कार। कार्यक्रम फ्राइडे टकमा स्वागत गर्न चाहन्छु। म छु अनिल भट्टराई। यति बेला टिभी कालिका र कालिका एफएम 95.2 मार्फत तपाईले हेरिरहनु भएको छ र सुनिरहनु पनि भएको छ। कार्यक्रममा हामी फरक व्यक्ति र फरक विषयवस्तुसँग सन्दर्भित कुराकानी गर्ने गर्दछौँ र आज पनि हामीसँग एकजना फरक व्यक्ति हुनुहुन्छ र उहाँसँग हामी यो कुराकानीलाई अगाडि बढाउँछौँ। अमेरिकामा अध्ययन गर्नुभएकी एकजना युवती जसले फरक खालको अनुसन्धान गर्नुभयो। एउटा मुसामा देखिने त्यो एउटा भ्रूण, एउटा प्रोटिन, त्यसले चाहिँ बुढो भइसके पछाडि क्यान्सर हुन्छ भन्ने खालको स्पोर्टन प्रोटिन भन्ने विषयमा जुन अनुसन्धान उहाँले गर्नुभयो, त्यो अनुसन्धान एउटा फरक अनुसन्धान रह्यो विश्वका लागि र एउटा चासो पनि रह्यो। र यो अनुसन्धान पछाडि उहाँले पिएचडी सकेर अहिले नेपाल फर्कनु भएको छ र अहिले उहाँको स्थायी ठेगाना भरतपुर 1 पुतली बजार हो र यो विश्रामको समयमा बिदामा उहाँ चितवन आउनुभयो र सो समयमा हामीले उहाँसँग कुराकानी गर्ने यो जमर्को यहाँनिर गरेका छौँ। सर्वप्रथम उहाँको परिचय गराउनु पर्छ। हामीले उहाँको परिचय गराउन पर्दा रिजा मास्के भनेर परिचय गराउन चाहे मैले र उहाँसँगको यो अत्यन्त मिठो कुराकानी अगाडि बढाउन चाहन्छु। म यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते एन्ड थ्याङ्क यू फर दिस वार्म वेलकम। आराम हुनुहुन्छ? हजुर सन्चै छु। हजुर एकदम आराम छौँ। अनि फर्किनु कहिले भयो तपाईँ अमेरिकाबाट? अहिले यो बिदाको लागि 3 हप्ता जति भयो म आएको। अनि अब जाने चाहिँ 1 हप्तामा। 1 हप्तामा फेरि जाँदै हुनुहुन्छ? हजुर। कस्तो अनुभव हुँदैछ यो केही लामो समय पछाडि नेपाल फर्किँदाखेरि? अनुभव म खास अब 2.5 वर्षपछि आएको। त्यहाँ धेरै कामहरू अलि बिजी नै थियो स्केड्युल। अनि फर्किँदा चाहिँ सोचेको थिएँ घर गएर आराम रेस्ट रिकभर गरेर अमेरिका फेरि फर्किनु छ भनेको थिएँ। तर यहाँ आएपछि मैले पिएचडी प्राप्त गरेको खासमा एउटा स्कुलमा गएको थिएँ बच्चाहरूलाई एउटा मोटिभेसन स्पिच दिन। अनि त्यो भएपछि चाहिँ सबैले थाहा पाउनु भयो। अनि त्यस अन्तर्गत डिफ्रेन्ट अर्गनाइजेसनहरूले चाहिँ सम्मान कार्यक्रम राखिदिनु भयो। सो अहिले म त्यसैमा बिजी छु। भने पछाडि झन् नेपाल आए पछाडि धपडी पो हुन थाल्यो मलाई। हजुर, धपडी एउटा राम्रो लाग्छ सम्मान गरिदिँदा, तर काइन्ड अफ जुन एउटा रेस्ट रिल्याक्स भनेर सोचेको थिएँ त्योभन्दा अलिक बढी नै बिजी भए जस्तो लाग्छ। अब यो विषयवस्तुतर्फ केन्द्रित हौँ। तपाईँले जुन विषयमा अध्ययन गरिराख्नु भएको छ त्यो विषय हामीले भन्दा बढी तपाईँले बढी अध्ययन गर्नु भएको छ होइन? त्यो विषयवस्तुका बारेमा चाहिँ तपाईँले त्यो प्रोटिन के हो भन्ने सन्दर्भमा बताइदिनुहोस् न। हुन्छ। सो मैले चाहिँ पिएचडी गरेको एउटा प्रोटिनमा हो जसको नाम स्पार्टन। अर्को नाम पनि छ यसको डिभिसीमा, तर हाम्रो ल्याबबाट चाहिँ स्पार्टन भनेर नै यसलाई भन्छौँ। सो स्पार्टन हामीले के पत्ता लगायो भन्दाखेरि जब हामीले यो प्रोजेक्ट स्टार्ट गरेको थिएँ तब हामीलाई थाहा थिएन कि स्पार्टन भनेको के हो, यसले के गर्छ होइन, यो हुँदा नहुँदा के फरक पर्छ। सजिलो रूपमा भन्नुपर्दा हामीले के पत्ता लगायौँ भने अलमोस्ट 5.5 years अफ स्टडीबाट कि स्पार्टन इज अ डिएनए ड्यामेज रिपेयर प्रोटिन। डिएनए ड्यामेज भनेको के हो, हाम्रो जुन बडीभित्र मलिकुलर लेभलमा, मैले चाहिँ फेरि मलिकुलर लेभलमा काम गर्छु, सेल्स एन्ड मलिकुलर लेभलमा। हाम्रो बडीमा डिफ्रेन्ट अमाउन्ट अफ सेल्सहरू हुन्छ होइन। त्यो सेल्सभित्र चाहिँ डिएनए हुन्छ विच इज अ बेसिक युनिट अफ इनहेरिटेन्स। जुन आमा बुवाले आफ्नो बच्चालाई दिन्छ नि त्यो सेल्सहरू डिएनए दिन्छ कि त्यो चाहिँ बेसिक युनिट अफ इनहेरिटेन्स हो। त्यो डिएनए चाहिँ ड्यामेज भइरहेको हुन्छ। यतिकै पनि अहिले हामीमा डिएनए ड्यामेज भइरहेको हुन्छ इन्भाइरोमेन्टल एजेन्ट्सहरूबाट र इन्डोजिनसली भनेको भित्र पनि। र त्यो डिएनए ड्यामेज रिपेयर गर्ने टन्न इन्जाइम्सहरू प्रोटिन्सहरू पत्ता लगाइसकेका छन्। अनि हामीले चाहिँ यो स्पार्टन भन्ने चाहिँ अर्को एउटा प्रोटिन पत्ता लगायौँ जसले चाहिँ वान अफ द डिएनए ड्यामेज चाहिँ रिपेयर गर्छ। कस्तो खालको डिएनए ड्यामेज भन्दाखेरि डिएनए प्रोटिन क्रसलिङ भन्ने डिएनए ड्यामेज चाहिँ रिपेयर गर्छ। अनि त्यो भयो मलिकुलर लेभलमा यसले के गर्छ, यसको फङ्सन डिएनए ड्यामेज रिपेयर। तर त्यो डिफेक्ट भएको कारणले चाहिँ के हुन्छ त भनेर हामीले जब सेल्स अनि माउस स्टडी गऱ्यौँ, हामीले ह्युमनमा त स्टडी गर्न मिल्दैन, त्यही भएर हामी सेल लाइन र माउस मोडल्स एनिमल मोडल्समा काम गर्छौँ र हामीले इन पर्टिकुलर मुसामा काम गरेका हौँ। हामीले के पत्ता लगायौँ भन्दाखेरि यो प्रोटिन नहुँदाखेरि त मुसा नै नजन्मिने। त्यो भनेको चाहिँ यो प्रोटिन एम्ब्रियो जुन एग र स्पर्म फ्युज भएपछि जाइगोट भएर एम्ब्रियो भन्छ नि, त्यो बच्चा बन्नु अगाडि त्यो एम्ब्रियो नै डेभलपमेन्ट नहुने त्यो स्पार्टन भन्ने प्रोटिन नहुँदाखेरि।
भनेको स्पार्टन इज इम्पोर्टेन्ट फर एम्ब्रियोनिक डेभलपमेन्ट होइन। तर अनि हामीले अर्को टेक्निक निकाल्यौँ कि यो प्रोटिनलाई हामीले कम मात्रामा एक्सप्रेस गर्ने। त्यो गर्दाखेरि मुसा त जन्मियो, तर हामीले के पत्ता लगायौँ भन्दाखेरि यो प्रोटिन कम हुँदाखेरि मुसा छिटो बुढो हुने। द्याट मिन्स विदाउट स्पार्टन अर लेस स्पार्टन माउस डेभलप्ड प्रिमच्योर एजिङ फेनोटाइप्स, त्यो भनेको छिटो बुढो हुने फेनोटाइप्सहरू। अनि इभेन्चुअली त्यो माउसले चाहिँ लिभर क्यान्सर पनि डेभलप गर्यो। सो इन समरी वाट वी फाउन्ड इज स्पार्टन इज अ डिएनए रिपेयर प्रोटिन which suppresses premature aging phenotypes and liver tumor formation. अब यो खासमा के कारणले हुँदो रहेछ? यो मानिसको आफ्नै क्रियाकलापले हुने हो या स्वतः रूपमा चाहिँ त्यहाँ जन्मिने हो? हजुर, सो यो हामीले स्टडी त सेल लाइन र मुसामा गर्यो होइन। तपाईँले सोध्न खोज्नु भएको चाहिँ ह्युमनमा के इम्प्लिकेसन छ होइन। सो स्पार्टन भन्ने प्रोटिन चाहिँ ह्युमनमा पनि छ। सो हामीले स्टडी गरेको सेल लाइन मुसामा, तर स्पार्टन भनेको चाहिँ कन्जर्भ प्रोटिन यो ह्युमनमा पनि छ, मुसा लगायत अरू एनिमल्सहरूमा पनि छ। हामीले स्टडी गरिरहँदा अर्को ग्रुप साइन्स रिसर्च एज अ फ्याक्ट एक्चुअली इज अ भेरी कम्पिटेटिभ फिल्ड होइन। यही प्रोजेक्टमा अरू इन्स्टिट्युटको मान्छेहरूले पनि रिसर्च गरिराख्नु भएको रहेछ र वी पब्लिस्ड अराउन्ड द सेम टाइम। अनि इन पर्टिकुलर युकेको ग्रुपहरूले चाहिँ के पत्ता लगाउनु भयो भन्दाखेरि उहाँहरूले 3टा पेसेन्ट्सहरू ह्युमन पेसेन्ट्सहरू पत्ता लगाउनु भयो। उनीहरू चाहिँ 15, 16 अनि 18 आई थिङ्क, बट दे वर टिनेजर्स होइन। टिनेजर्स ह्युमन पेसेन्ट्सहरू हुनुहुन्थ्यो जसले चाहिँ हामीले मुसामा देखेको जस्तै प्रिमच्योर एजिङ भनेको बुढो खालको फेनोटाइप जस्तै मोतीबिन्दु भन्छ होइन, क्याटराक्ट, ग्रे हेयर, पातुलो, त्यस्तो बुढो खालको फेनोटाइप देखायो। अनि उनीहरूलाई पनि लिभर क्यान्सर भएको थियो। अनि जब सिक्वेन्सिङ गर्यो, सिक्वेन्सिङ भनेको चाहिँ बेसिकली कुन जिन, जुन चाहिँ डिएनए नै हो बेसिकली, कुन जिनमा म्युटेसन छ अथवा डिफेक्ट छ भनेर हेर्दाखेरि उहाँले पनि स्पार्टनमै पत्ता लगाउनु भयो। भनेको ह्युमनमा पनि स्पार्टन डिफेक्ट हुँदाखेरि छिटो बुढो हुने र लिभर क्यान्सर हुने देखिएको थियो र हामीले सँगसँगै अराउन्ड द सेम टाइम पब्लिस गरेका थियौँ। सो खुसी के लाग्यो भन्दाखेरि हामीले जे स्टडी मुसामा देख्यौँ त्यही स्टडी ह्युमनमा पनि देखियो। अब यसको असर तपाईँले पत्ता लगाउनु भयो, अब यसलाई रोक्नका लागि के कस्तो हतिन्छ? सो अब भनेको इम्प्लिकेसन क्लिनिकली होइन त। सो त्यो अहिले हामीले गरेको छैनौँ, तर हामीलाई एउटा सोचाइ छ होइन त्यो फ्युचरमा गर्ने। सो मैले अघि एउटा कुरा भने कि हामीले स्पार्टन भनेको डिएनए ड्यामेज रिपेयर प्रोटिन भनेर पत्ता लाग्यौँ है। पर्टिकुलरली डिएनए प्रोटिन क्रस लिङ्क, त्यो वान काइन्ड अफ ड्यामेज हो, त्यो रिपेयर गर्छ। तपाईँहरू सुन्नुभएको होला नि केमोथेरापी अथवा केमोथेरापी ड्रग्स, क्यान्सरको ट्रिटमेन्टको लागि यो केमोथेरापी ड्रग्सहरू युज गरिन्छ। मल्टिपल क्यान्सरको लागि इन पर्टिकुलर एउटा ड्रग जुनलाई चाहिँ हामी क्याम्प्टोथिकन भन्छौँ, त्यसको डेरिभेटिभ्सहरू पनि त्यसले चाहिँ त्यो एउटा केमोथेराप्युटिक ड्रग्स हो जसले चाहिँ क्यान्सरहरू ट्रिट गर्छ। सो बेसिकली त्यो केमोथेरापी ड्रग्सहरूले चाहिँ के गर्छ भन्दाखेरि यो सेल्समा यो डिएनए ड्यामेज चाहिँ एकदमै धेरै गरिदिन्छ के। खास अलिकति पछाडि जाउँ है, क्यान्सर र नर्मल सेल्समा के फरक छ भन्दाखेरि क्यान्सर भनेको चाहिँ एकदमै छिटो ग्रो गर्ने क्यान्सर सेल्सहरू चाहिँ एकदमै छिटो डिभाइड गर्छ है। त्यो डिभाइड गर्दाखेरि त्यो सेल्सभित्र भएको डिएनए पनि छिटो रेप्लिकेट गर्ने हुन्छ। र किमोथेरापी ड्रग्सहरू प्रायः जसोले चाहिँ के गर्छ भन्दाखेरि त्यो डिएनए जुन छ नि बेसिक युनिट अफ इनहेरिटेन्स, त्यसलाई चाहिँ ड्यामेज गरिदिन्छ कि बेसरी ड्यामेज गरिदिन्छ। अनि यति धेरै ड्यामेज हुन्छ कि क्यान्सर सेल्सहरूले ह्यान्डल गर्न नसकेर मर्ने हो कि है। र मैले भनेअनुसार हामीले स्पार्टन भन्ने चाहिँ त्यो ड्यामेज रिपेयर गर्छ भनेर पत्ता लाग्यो, जुन चाहिँ किमोथेरापिटी लाइक क्याम्प्टोथिकन ड्रगले जुन प्रकारको ड्यामेज बनाउँछ क्यान्सर सेल्सलाई मार्नलाई, स्पार्टनले चाहिँ त्यसलाई रिपेयर गरिदिन्छ। अब सोच्नुहोस्, यदि क्यान्सर सेलमा यो स्पार्टन हुने हो भने हामीले ट्रिट गरेको केमोथेरापिटिक ड्रग्स को असर त त्यति भएन नि, किनभने हामीले चाहिँ धेरै ड्यामेज गराएर मार्न खोजेछौँ, स्पार्टनले चाहिँ रिपेयर गरिदिरहेछ। त्यही भएर हामीले सोचेको चाहिँ अब इन फर्दर स्पार्टनको इनिबिटर बनाउने होइन। हामीले थाहा पायौँ कि यसले चाहिँ यो पर्टिकुलर ड्यामेज रिपेयर गर्छ। सो हाम्रो नेक्स्ट स्टेप चाहिँ अब हाम्रो त म त त्यो ल्याबबाट जान्छु, तर नेक्स्ट स्टेप चाहिँ के हुन्छ भन्दाखेरि त्यसको इनिबिटर बनाउने होइन, सो द्याट क्यान्सर अझै इफेक्टिभ होस् कि। इनिबिटरले पनि ट्रिट गर्ने, त्यो क्याम्प्टोथिकन ड्रग्सहरूले पनि ट्रिट गर्ने र क्यान्सर सेल्सलाई छिटो मार्ने, त्यो एउटा स्टेप हुन्छ। तर अर्को कुरा सोच्दाखेरि चाहिँ हाम्रो नर्मल सेल्सलाई पनि स्पार्टन चाहिँदो रहेछ। अघि मैले भने नि, स्पार्टन नहुँदा त मुसा नै जन्मिएन, भनेको एम्ब्रियो नै डेभलप भएन। त्यही भएर नर्मल सेल्सलाई पनि चाहिन्छ
क्यान्सर सेल्सलाई चाहिँ इन्हिबिट गर्नुपर्छ भन्ने मैले त्यो दुईटा कुरा भयो। त्यही भएर हामीले इन्हिबिट गर्दाखेरि वी हेभ टु मेक स्योर कि हामी क्यान्सर सेल्समा मात्र इन्हिबिट गरिरहेछौँ, न कि नर्मल सेल्स। अनि त्यसको लागि त अझै यो अरू कुराहरू पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ, कसरी ट्रिट गर्ने होइन। द्याट विल बी अनदर एरिया अफ रिसर्च एन्ड हाउ वी कैन डु इट। अब यो तपाईँलाई पहिलेदेखि ज्ञान थियो या मैले यो विषयमा चाहिँ अध्ययन गर्छु अथवा यो विषयमा चाहिँ मैले जोड दिन्छु अथवा मैले यो विषय खोज्नुपर्छ भन्ने खालको तपाईँले सोच्नु भएको थियो पहिलेदेखि? होइन होइन, एक्चुली जब म पिएचडी स्कुलमा गएको थिएँ तब मलाई थाहा थिएन म केमा रिसर्च गर्नेवाला छु। हामीले डिफ्रेन्ट ल्याब्सहरू रोटेसन गर्नुपर्ने हुन्छ जहाँ चाहिँ हामी डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा एक्सपोजर हुन्छ होइन। मैले यो पर्टिकुलर ल्याब र प्रोजेक्ट चुज गर्नुको कारण चाहिँ मेरो यो ल्याब चाहिँ सानो होइन। मेरो जुन बस मेरो प्रोफेसर हुनुहुन्छ जसको एक्चुअली यो ल्याब हो, उहाँ चाहिँ एकदम नयाँ हुनुहुन्छ। म उहाँको फर्स्ट ग्रेजुएट स्टुडेन्ट हो एक्चुअली। मलाई के लाग्यो भन्दाखेरि उहाँ चाहिँ धेरै ल्याबमै हुने भएको हुनाले उहाँबाट डिरेक्टली सिक्न सकिन्छ। ल्याबको वातावरण सानो भए पनि मान्छेहरू एकदमै हेल्पफुल थियो। अनि एज अ प्रोजेक्ट पनि मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो, किन भन्दा मैले जोइन गर्दाखेरि चाहिँ के एउटा मात्र थाहा पाएको थियौँ भन्दाखेरि स्पार्टन नहुँदा चाहिँ मुसा नजन्मिने होइन, एम्ब्रियो डेभलप नहुने भनेपछि पक्कै पनि यसको केही इम्पोर्टेन्ट फङ्सन केही कुरा एकदम इम्पोर्टेन्ट छ जसले गर्दा चाहिँ मुसा नै जन्मेको छैन होइन, एम्ब्रियो नै डेभलप भएको छैन। सो मलाई त्यो इन्ट्रेस्टिङ लागेर पनि मैले यो ल्याब जोइन गरेको थिएँ र बाँकी कुरा चाहिँ सबै मैले एज अ प्रोजेक्ट लिएपछि पत्ता लगाएको। अब शोधकर्ताहरूले बढी अनुसन्धान गर्दाखेरि मुसामै बढी अनुसन्धान केन्द्रित रहन्छ, यो किन हुन्छ? किन भन्दाखेरि मुसा र ह्युमनमा धेरै सिमिल्यारिटीहरू छ है। अब अरू एनिमलहरूमा पनि हुन्छ स्टडीहरू, तर मुसा चाहिँ बढी नै सिमिल्यारिटी हुने भएको हुनाले ह्युमनसँग जिन लेभलमा, क्रोमोजोम लेभलमा। अनि त्यसपछि ह्यान्डल गर्न पनि सजिलो, सानो हुन्छ। अनि उनीहरूको लाइफ साइकल पनि छिटो हुन्छ। उहाँहरू अराउन्ड 2 to 3 इयर्स हो म्याक्स होइन। उहाँहरूको बुढो भनेको त्यही 1 इयर भएपछि मिडल एज जस्तो हो, त्यसपछि बुढो हुँदै जान्छ। अनि लाइफ साइकल सानो भएको हुनाले हामीले मुसामा गरेको स्टडी लाइक इफ यु वान डु इभन सर्भाइभल आसे भनेको लास्टसम्म पनि हेर्नु छ भने त्यो 2 to 3 इयर्सको हुन्छ। त्यही भएर कम्पेरिटिभली छोटो लाइफ साइकल, अफकोर्स अझै सानो जनावरको छोटो लाइफ, तर धेरै मिल्छ, ह्युमनसँग धेरै मिल्छ। र ट्रान्सलेट गर्दाखेरि पनि हामीलाई थाहा हुन्छ कि हामीलाई लाइक वी अज्युम द्याट जे स्टडी मुसामा धेरै छ नि, इट अलमोस्ट गन बी सिमिलर इन ह्युमन। कति समय लाग्यो तपाईँलाई यो विषयमै अध्ययन गर्नको लागि? मैले मेरो पिएचडी मैले 5.5 वर्षको अलमोस्ट लाइक एक्चुअली 5 years 2 monthsको थियो। मैले यो प्रोजेक्ट गरेको चाहिँ त्यसको अलमोस्ट 1 वर्ष रोटेसनमा लाग्यो भनेपछि त्यही 4 वर्ष 2 महिना जति। अब यो तपाईँले पत्ता लगाइसके पछाडि वैज्ञानिकहरूको चासो पनि हुन्छ, कसरी पत्ता लाग्यो भन्ने सन्दर्भमा अथवा यो हामीले पनि पत्ता लगाउन सक्थ्यौँ कि भन्ने सन्दर्भमा कतिको चासो व्यक्त भयो त्यहाँ उसमा अरू फिल्डमा? एकदमै एक्चुअली मैले अघि भनेअनुसार साइन्स एज अ फिल्ड रिसर्च इज भेरी कम्पिटेटिभ। म अरूको रिसर्चलाई लिएर त भन्न सक्दिनँ, तर मेरो फिल्ड मेरो यो पर्टिकुलर स्पार्टन प्रोजेक्ट वाज भेरी कम्पिटेटिभ। फर्स्ट पेपर निस्किँदाखेरि अलमोस्ट 6-7 वटा पेपर्स निस्केको थियो सँगै, भनेको त्यतिवटा ग्रुपले काम गरिरहेको थियो। त्यही पनि हामी सानो ग्रुप भए पनि हामीलाई थाहा थियो कम्पिटिसन अब बढी छ, तर वी अल मेरो बस मेरो ल्याबको मान्छेहरू हामी चाहिँ गर्छौँ भनेर धेरै मेहनत गर्नु परेको कारण अर्को त्यो पनि हामीलाई थाहा थियो कि फेरि साइन्स रिसर्चमा कस्तो हुन्छ भने जसले पहिला पब्लिस गर्यो त्यसको नाम ठुलो। त्यो एउटा राम्रो पक्ष पनि नराम्रो पक्ष पनि हो होइन। राम्रो पक्ष कम्पिटिसन भएर मान्छेले छिटो छिटो काम गर्छ, नराम्रो पक्ष त्यो मान्छे ढिलो भयो पब्लिस गर्नलाई भने उसको रेकग्निसन त्यति हुँदैन है। तर त्यही 7 वटा ग्रुप थियो। पछि हामीले सेकेन्ड पेपर निकाल्दाखेरि मैले त्यतिखेर पनि 3-4-5 वटा पेपर अलमोस्ट सेम टाइम निस्क्यो डिफ्रेन्ट ग्रुप्सहरूबाट। त्यही भएर यो फिल्ड एकदम हट छ भनेर त त्यसरी थाहा हुन्छ। यो संसारभरिको मानिएको व्यक्तिहरूले गरिराख्नु भएको छ यसमा रिसर्च। फिल्ड हट छ भने त्यति पनि थाहा हुन्छ। अनि इन पर्टिकुलर यो अघि मैले भनेको डिएनए प्रोटिन क्रसलिङ भन्ने ड्यामेज छ नि, यो कसरी रिपेयर हुन्थ्यो म्यामलमा त्यो थाहा थिएन कि। त्यो सन्दर्भमा हामीले र अरू ग्रुपहरूले स्पार्टनले चाहिँ गर्दो रहेछ भनेर पनि थाहा भयो नयाँ कुरा। अनि अर्को नयाँ कुरा भनेको त्यही स्पार्टन चाहिँ यति इम्पोर्टेन्ट रहेछ कि त्यो नहुँदा एउटा त एम्ब्रियोनिक डेभलपमेन्ट नहुने र अर्को कुरा मान्छे छिटो बुढो हुने र अनि लिभर क्यान्सर हुने। अब यो तपाईँ अमेरिका गएर चाहिँ एउटा विश्वविद्यालयमा अध्ययन गरिराख्नु भएको छ होइन। अब यता नेपालीहरूले पनि
चाहिँ चासोका साथ हेरिराखेका छन्। तपाईँ गएर त्यहाँ अध्ययन गरेर आइसके पछाडि एउटा नेपालीले अमेरिकामा यो गरेछ भनिसके पछाडि एउटा खुसी व्यक्त हुने त्यो स्वाभाविक नै भयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो क्लियर भइसके पछाडि? मेरो पिएचडी सकेपछि मलाई खुसी एकदमै लाग्यो। मेरो मैले त अब खुसी धेरै स्टेजमा आयो मेरो है, यो सकेपछि मात्र भन्दा पनि अब सकिन लाग्दा त थाहा भइसकेर सकिन लाग्यो होइन, तर मेरो खुसी चाहिँ इन्स्टलमेन्टमा आयो। म भन्नुपर्दाखेरि मेरो खुसी सुरु भएको अलि अगाडि नै हो। मेरो ब्याचलर्स लेभलमा अलिकति आफ्नो एडुकेसनल जर्नीलाई अगाडि लिएर म के पनि भन्न चाहन्छु भन्दाखेरि म चाहिँ चितवनमै पढेको है। एसएलसी मैले यहीँबाट गरेकी हुँ। पहिला चितवन इङ्ग्लिस बोर्डिङ स्कुल, त्यसपछि सनराइज इङ्ग्लिस स्कुल, त्यसपछि स्मल एभेन कल्याणपुर 3 डे स्कुलमा पढेर मैले 10 पास गरेँ। त्यसपछि म 11-12 पढ्न हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज काठमाडौँमा गएँ। त्यो पढ्दाखेरि चाहिँ म चाहिँ एउटा सामान्य खालको विद्यार्थी है। मेरो एसएलसीमा जम्मा 72% आएको। अहिले डिस्टिङसन आयो केही हुँदैन भन्छ। +2मा पनि मेरो त्यस्तै थियो। जब म अमेरिका जाने निधो गरेँ फर माई हायर स्टडिज ब्याचलर्सको लागि, त्यो डिसाइड गरेपछि म अमेरिका गएँ। जब अमेरिका गएँ ब्याचलर्स पढ्न, मैले त्यहाँ देखेँ कि मेरो साथीभाइहरू साथीहरू एक्चुली उहाँहरू चाहिँ ठुल्ठुलो स्कुल मानिने यहाँ जस्तै बुढानीकण्ठ, रातो बङ्गला, सेन्ट मेरिजहरूबाट हुनुहुन्थ्यो अनि स्पेसली उहाँहरूको चाहिँ डिस्टिङसन स्कोर्सहरू थियो। र मलाई के फिल भयो भन्दाखेरि उहाँलाई जित्ने त मैले सोचेकी थिइनँ, तर उहाँहरूको लेभलमा आउनको लागि पनि मैले अझै बढी मेहनत गर्नुपर्छ जति यहाँ गर्थेँ भनेर मलाई लाग्यो। अनि त्यही भएर मैले डे 1देखि पढ्न थालेँ, एकदम कसेर पढ्न थालेँ। अनि मेरो फर्स्ट सेमेस्टरमा यहाँ अहिले जिपिए भनेर सबै मान्छेलाई थाहा भयो होला 4मा हुन्छ, मेरो 4मा 4 आएको। अनि म त्यतिखेर हो मेरो फर्स्ट एकदमै एडुकेसनल अचिभमेन्टमा खुसी भनेको, किनभने कहिले पनि मेरो फुल स्कोर आएको थिएन है। त्यहाँ मेरो आयो एज अ बायोलोजी मेजर। अनि मैले आमालाई फोन गरेर पनि भनेको थिएँ त्यहाँबाट अमेरिकाबाट कि आमा गरे त सकिँदो रहेछ है। त्यो थियो मेरो सबसे ठुलो खुसी फर्स्ट। अनि अब गरे त सकिँदो रहेछ भने मैले आफैले थाहा पाएँ। पहिले एउटा एज अ प्रेसर, साथीहरू एकदम राम्रो पढ्नुहुन्छ, उहाँहरूकै जस्तै लेभलमा आउनुपर्छ भनेर प्रेसरले पढेँ। तर नम्बर आइसकेपछि चाहिँ एउटा मोटिभेसन आयो कि मैले पनि सक्दो रहेछु पढेँ होइन भनेर एउटा मोटिभेसन आयो। अनि त्यसपछि अझै कसेर पढ्न थालेँ। मलाई त्यो 4 इयर्स अफ कलेजमा 6 घन्टा सुत्न पाए पनि ठुलो लाग्थ्यो कि, भनेर सुत्न नपाउने होइन, मैले त्यसरी पढेँ। फर्स्ट इयरमा त्यो अर्को सेमेस्टर पनि क्लियर गर्दाखेरि मेरो फेरि 4मा 4 आयो। मैले प्रेसिडेन्ट्स प्राइज पनि पाएँ, त्यो भनेको चाहिँ हाइएस्ट जिपिए आफ्नो क्लासमा इन कलेज होइन, त्यो अवार्ड पनि पाएँ। अनि त्यसपछि मैले त्यसै गरी दुःख गरेर एकदम फोकस्ड भएर अर्को 3 वर्ष पनि पढेँ। केमिस्ट्रीमा पनि मेजर गरेँ मैले, बायोलोजी केमिस्ट्री डबल मेजर गरेकी हुँ। लास्टमा 4 इयर्स पछि मैले फेरि पनि 4मा मेरो 3.99 जिपिए, अलमोस्ट हायर इन द क्लास अफ बायोलोजी र केमिस्ट्रीको मेजरमा ल्याएँ र धेरै पुरस्कारहरू पनि पाएँ। सो मेरो एडुकेसनल अचिभमेन्टमा मेरो सबसे खुसी चाहिँ पहिला ब्याचलर स्टडिजमा थियो। अनि त्यसपछि चाहिँ मैले जब एउटा मोटिभेसन पढ्न आयो अनि बिस्तारै चाहिँ मलाई त्यो मोटिभेसन जुन गरे त सकिँदो रहेछ भन्ने मोटिभेसन चाहिँ मलाई एउटा नलेज, प्यासन फर नलेज भन्छ नि, प्यासन फर लर्निङ, पछि चाहिँ मलाई पढ्न मन लाग्ने कि जान्न मन लाग्ने कुरा त्यस्तो भएपछि चाहिँ अनि मैले म पिएचडी गर्छु भनेर निधो गरेकी हुँ। अब त्यहाँ तपाईँले यो अनुसन्धान क्लियर गरिसके पछाडि फिडब्याक कस्तो आयो त्यहाँका विदेशीहरूको, त्यहाँका प्रवासी नेपालीहरूको? हजुर, त्यो फिडब्याक एकदम राम्रो थियो। मेरो पिएचडीमा भन्नुभयो होइन, फिडब्याक एकदम राम्रो थियो। साथीहरू, अफकोर्स मेरो प्रोफेसर्सहरू, साथीहरू एकदमै खुसी थियो। स्पेसली मेरो फर्स्ट पेपर चाहिँ नेचर कम्युनिकेसन, नेचर अन्तर्गत जर्नलमा आएको थियो, जुन चाहिँ वान अफ द टप मानिन्छ। नेचर कम्युनिकेसनमा पब्लिस हुँदाखेरि साथीहरू निकै हर्षफुल थियो कि उहाँलाई थाहा थियो मैले कति मेहनत गर्छु। उहाँले देख्नुभएकै छ, मेरो कलेजमा पढ्नुहुने साथीभाइहरू, उहाँहरूले त सधैँ भन्नु कति काम गर्छ, तर जब त्यो रिजल्ट आयो नि, एउटा पब्लिस भएपछि मान्छेहरूले थाहा पाउँछ गरेको रिसर्च आएपछि उनीहरू पनि धेरै ह्याप्पी भएको थियो। साथीहरूले कार्ड्सहरू दिने, अब पढाइदिनुपर्छ यस्तो यस्तो कुरा। सो एउटा प्राउड मोमेन्ट म मात्र होइन कि मेरो टिचर्स, मेरो साथीहरू, उहाँहरू सबै हुनुहुन्थ्यो। त्यही भएर त्यो ऊर्जा ममा जति थियो त्यति नै मेरो इन्भाइरोमेन्टबाट मैले पाएको थिएँ। अब यो अनुसन्धानको क्षेत्रमा लाग्ने तपाईँ जस्ता धेरै मान्छेहरूको मेहनत कस्तो हुन्छ होला भनेर चाहिँ चासो हुन्छ क्या सबैलाई, सामान्य मान्छेहरू। यो साइन्टिस्ट बन्नका लागि
सामान्य तरिकाले हुँदैन भनेर सोच्छन् मान्छेहरूले। हजुर। मेहनत एकदमै गर्नुपर्ने, सुत्न पनि नपाइने, खाना पनि टाइममा नपाइने, त्यस्तो हो कि के हो खासमा? कस्तो भन्दाखेरि होइन, त्यो अब मान्छेको हेरी हुन्छ है। अब पिएचडी स्कुलमा पनि अब मलाई चाहिँ अलि धेरै नै मेहनत गर्ने मान्ने विद्यार्थीमा मानिन्थ्यो। म चाहिँ अलिक धेरै नै ल्याबमा हाम्रो रिसर्चर जहाँ हुन्छ त्यहाँ धेरै टाइम स्पेन्ड गर्छु, धेरै पढ्छु भन्ने विद्यार्थीमै म मानिन्छु। यसको मतलब होइन कि अरू पिएचडी गर्नेहरूले नगर्ने त होइन, उहाँहरूले पनि गर्नुहुन्छ। मेरो इन पर्टिकुलर म आफूलाई लिएर के बोल्न सक्छु भन्दाखेरि मेरो चाहिँ के भयो भन्दा बेस के मेरो जुन मैले भने नि यहाँ स्कुल पढ्दाखेरि मेरो बेस त्यति स्ट्रङ भएन। मैले यहाँ त्यति नै एकदमै स्ट्रङली पढेको भए सायद थाहा छैन, अब हुन्छ होला नि, अब मान्छे एउटै दिमागले जन्मेको हुँदैन होइन। सायद जति मलाई बुझ्नलाई टाइम लाग्छ, मेबी अर्को मान्छे जो चाहिँ अलिकति बढी दिमाग चल्छ सायद उसलाई त्यति नलाग्ला, त्यो पनि हुनसक्छ। र यो पनि हुनसक्छ कि अर्को व्यक्तिलाई मभन्दा बढी टाइम लाग्न सक्ला है, त्यो चाहिँ त्यसमा छ। तर म चाहिँ के भन्छु, एउटा कुरा चाहिँ के हुन्छ भने पिएचडी गर्दाखेरि, पिएचडी भनेको अघि अनुसन्धान है, रिसर्च गर्ने हो। हामीले चाहिँ नथापाको कुरा पत्ता लगाउने है। नथापाको कुरा पत्ता लगाउँदाखेरि अब अफकोर्स वी मेक हाइपोथेसिस होइन, यस्तो यस्तो होला, हाइपोथेसिस बनाउँछौँ, एक्सपेरिमेन्टहरू प्रपोज गर्छौँ। मोस्ट अफ द टाइम चाहिँ रिसर्च फेल हुन्छ क्या, किनभने पत्ता लगाउन यति सजिलो भएको भए त अहिले डिफ्रेन्ट डिजिजहरूको होइन सबै पत्ता लगाइसकेको हुन्थ्यो। तर पत्ता लगाउन यति गाह्रो छ किनभने हाम्रो बडी, ह्युमन बडी इज भेरी कम्प्लेक्स के, डाइनामिक कम्प्लेक्स होइन। अनुसन्धान रिसर्च भन्ने कुरा स्पेसली इन बायोमेडिकल साइन्स, ह्युमन बायोलोजी इज भेरी डिफिकल्ट। त्यही भएर मेहनत बढी किन गर्नुपर्छ भन्दाखेरि 70 to 90% अफ द टाइम गरेको एक्सपेरिमेन्ट फेल हुन्छ। या त रिजल्ट नेगेटिभ आउँछ, या त एक्सपेरिमेन्ट नै फेल हुन्छ कि यु हेभ टु अप्टिमाइज द एक्सपेरिमेन्ट होइन। त्यो धेरै फेल हुने कारणले गर्दा नै टाइम बढी लगाउनुपर्छ के है। अनि अब पढ्नु त किन पर्छ भन्दाखेरि नयाँ कुरा पत्ता लगाउने भएपछि आफू चाहिँ अहिले पनि टप अफ द टेबल हुनुपर्छ कि सबै कुरा कहाँ के भइरहेछ पढिराख्नु पऱ्यो नि त। अब आफूले गरिरहेको काम अरूले पत्ता लगाइदिइसके भए त देयर इज नो युज होइन। त्यही भएर कहाँ के भइरहेछ त्यो पनि भयो, र अरू हेल्पहरू लिन पनि एउटा एक्सपेरिमेन्ट अप्टिमाइजेसन गर्न अरू पेपरहरू पनि पढ्नुपर्छ। र अगेन त्यो कुराहरू पत्ता लगाउन चाहिँ यु हेभ टु किप गोइङ के। रिसर्चमा दुईवटा कुरा भन्छ इज भेरी इम्पोर्टेन्ट। वान इज लक, कहिलेकाहीँ लक पनि चाहिन्छ एक्सपेरिमेन्ट काम गर्न, र अर्को कुरा हार्डवर्क है। भेरी फ्यु टाइम्स लकले साथ देला, तर मोस्ट अफ द टाइम्स इट हेज टु बी योर हार्डवर्क। त्यो छैन भने इट्स भेरी हार्ड टु फाइन्ड। त्यसमा त पटक पटक फेल हुने सम्भावना पनि हुन्छ नि। हुन्छ नि, मेरो नि कति, त्यही भएर त मलाई अलमोस्ट 5.5 years लाग्यो होइन। सजिलो भएको भए त मैले अब आफ्नो तारिफ के गर्ने होइन। मैले दिनमा कति आवर्स काम गर्छु भने मलाई अब अफकोर्स डिफ्रेन्ट हुन्छ। कहिले म 12, 14, 15, 16 घन्टा पनि काम गरेको थिएँ। अब कहिले जिउले दिँदैन र 10 घन्टा काम गर्छु होइन दिनमा। रिसर्चहरू धेरै फेल हुने भएको कारण त्यो। अनि अर्को कुरा चाहिँ इन पर्टिकुलर मेरो केसमा मैले अघि भनेअनुसार कम्पिटिसन बढी भयो कि। कुनै रिसर्च फिल्ड हुन्छ जहाँ चाहिँ सायद त्यति कम्पिटिसन हुँदैन, किनभने त्यो पर्टिकुलर मसिन त एउटा ल्याबमा मात्रै हुन्छ होइन, त्यो यु डोन्ट ह्याभ टु वरी अबाउट। तर मेरो रिसर्चमा चाहिँ मैले भनेअनुसार जब म त्यो ल्याबमा छिरेँ नि तब नै फर्स्ट इनिसियल पेपर एकदम क्यारेक्टराइजेसन पेपर नै 7वटा पेपर निस्केको थियो कि। भनेको त फेरि उहाँहरू सबै हार्वर्ड त ठुल्ठुलो हुन्छ नि, युनिभर्सिटीको नामी हामीले लुकअप टु गर्ने मान्छेहरू हुनुहुन्थ्यो। भनेपछि कम्पिटिसन त्यहाँ छ भनेर थाहा भइसक्यो। त्यो भएर अझै छिटो कुदाउनु पर्ने होइन आफूलाई, त्यसको लागि पनि अब टाइम धेरै दिनुपर्ने भयो। त्यही भएर पिएचडी इन बायोमेडिकल साइन्स चाहिँ मैले डराउनु खोजेको होइन विद्यार्थीहरूलाई गर्नुहुन्न अथवा गर्ने होइन भने डराउनु खोजेको होइन। तर यु हेभ टु वर्क हार्ड है। अनि यो कुरा चाहिँ इफ यु आर प्यासनेट अबाउट रिसर्च, इफ यु वान्ट टु कन्ट्रिब्युट टु बायोमेडिकल साइन्स एज अ साइन्टिस्ट, देन दिस इज द बेस्ट थिङ यु क्यान डु। किनभने त्यो फिलिङ जुन हुन्छ नि एउटा पत्ता लगाइसकेपछि के त्यो फेरि अर्कै खालको खुसी हुन्छ क्या, जुन मलाई भएको थियो। मेहनत गर्ने ऊर्जा त्यहाँनिर पैदा। हजुर, त्यो मेरो द्याट वाज लाइक वान अफ माई बिगेस्ट के भन्छ अचिभमेन्ट लाग्छ मलाई होइन। र खुसी ऊर्जा त्यत्तिकै आउँछ। डिफिकल्ट पाथ छ तर रिजल्ट आएपछि खुसी त्यति नै लाग्छ कि आफूले के कन्ट्रिब्युट गर्न सके होइन बायोमेडिकल साइन्समा। तर सजिलो चाहिँ हुँदैन। अब के गर्ने सोच छ तपाईँको, अब कसरी अगाडि बढ्नुहुन्छ? अब चाहिँ अब म मेरो एक्चुली प्लान भइसक्यो फर नेक्स्ट 2 years एटलिस्ट। मैले फाइजर भन्ने बायोफार्मास्युटिकल कम्पनी इन न्युयोर्क, त्यसमा चाहिँ एज अ पोस्ट डक्टरल फेलो, अब पिएचडी प्री डक्टर भयो त्यसपछि गर्ने ट्रेनिङ चाहिँ पोस्ट डक्टरल फेलो भन्छ। त्यो ट्रेनिङ अन्तर्गत म क्यान्सर रिसर्चमा काम गर्नेवाला छु। फर दिस जब इज फर 2 years, एक्सटेन्ड पनि हुनसक्छ फर 3 years।
तर अब मैले त्यहाँ के गर्छु भनेर चाहिँ बढी बोल्न मिल्दैन किनभने इट्स अ कम्पनी अनि कम्पनीको आफ्नो हुन्छ नि भन्न मिल्दैन हजुर कम्पनीमा झन् स्ट्रिक्ट हुन्छ त्यो कुरा पत्ता नलगाएसम्म तर इट्स गन बी क्यान्सर रिसर्च अनि त्यहाँ काम गर्छु अनि मेरो अहिलेको प्लान चाहिँ त्यो भ्याइसकेपछि चाहिँ आई स्टिल वान कन्टिन्यू इन रिसर्च कुन चाहिँ फिल्डमा रिसर्च हुन्छ थाहा छैन होइन अब त्यतिखेर के डिमान्ड हुन्छ मलाई के मनपर्छ तर इट्स गोइङ टु बी इन रिसर्च एन्ड विल बी एज अ साइन्टिस्ट तपाईँ नेपाली भएको हिसाबले विदेशमा अध्ययन गरिराख्नु भएको छ नेपालको लागि तपाईँको योगदान कस्तो रहन्छ भनेर पनि प्रश्न हुन्छ हजुर मैले गर्ने काम है मान्छेले सोध्छ अब यत्रो पढिसक्यो अब नेपालमा आएर के गर्ने हो कि भन्नुहुन्छ होइन मैले यत्रो पढेँ पिएचडी गरेँ मैले चाहिँ अब जुन काम गर्छु नि त्यसले चाहिँ नेपालमा होइन कि एउटा ह्युमन सोसाइटीमा कन्ट्रिब्युट गर्ने कुरा हो मैले अघि भनेअनुसार अब क्यान्सरमा होस् या कुनै प्रिमेच्योर एजिङ कुनै पनि डिजिजमा मैले केही कुरा पत्ता लगाउँदाखेरि इट्स गोना बी बेनिफिसियल फर ह्युमन सोसाइटी है तर अफकोर्स अब आफ्नो देशले मागेर हुन्छ केही होइन मैले आफ्नो डिरेक्टली अब प्रोफेसनल मैले भनेअनुसार त्यो चाहिँ एज अ ह्युमन सोसाइटीमा हुनेवाला छ डिरेक्टली नेपाललाई गर्नु मिल्ने कुराहरू चाहिँ सायद मेरो पर्सनली नै हुन्छ होइन प्रोफेसनली इट्स गन बी अ ह्युज सरी इन अ वाइडर एरिया पर्सनली इट्स प्रब्लम इट्स गन बी पर्सनल एन्ड द्याट वुड बी मेरो फ्यामिलीहरू चाहिँ एकदम सोसल पहिलेदेखि सोसियली एक्टिभ हुनुहुन्छ है मास्के परिवार मेरो हजुरबुवा सूर्यबहादुर मास्केदेखि लिएर मेरो अजी हजुरआमा ड्याडी आमा सबैजना भेरी सोसियली एक्टिभ हुनुहुन्छ सोसल अर्गनाइजेसनहरूमा काम गरिरहेको देखिरहेको छु बच्चादेखि सो मेरो पर्सनली आई थिङ्क वाट आई क्यान डु इज हेल्प होइन मैले कसरी हुन्छ कति सक्छु त्यो मैले सोसल अर्गनाइजेसनमा परेको बेलामा हेल्प गर्न सक्छु अनि अर्को कुरा मलाई बच्चाहरूसँग एकदम लगाव छ होइन त्यही भएर जब आफ्नो एउटा इन्डिपेन्डेन्ट हुन्छ नि फाइनेन्सियली त सपोर्ट चाहिन्छ नि होइन जब एउटा इन्डिपेन्डेन्ट हुन्छ म स्पेसली बच्चाहरूको अर्गनाइजेसनको लागि के गर्न चाहन्छु अनि अर्को कुरा भनेको मलाई आफ्नो एडुकेसनल जर्नी एकदम इन्सपिरेसनल लाग्छ है किन भन्दा मैले अघि भनेअनुसार म यहाँ सामान्य विद्यार्थी अमेरिका गएर मेहनत गरेर यहाँसम्म पुगेकी हुँ मलाई बच्चाहरूलाई यदि मैले बोलेर इभन यो इन्टरभ्यू होइन पछि उनीहरूसँग कुरा गरेर मेरो आफ्नो इन्सपिरेसनल जर्नीको बारेमा सुनाएर उनीहरूले केही यहाँबाट सिक्यो भने कि मेहनत गरे त सकिँदो रहेछ त्यो पनि मेरो लागि एउटा अचिभमेन्ट होइन त्यही भएर मलाई कतै बच्चाहरूसँग बोल्नलाई है यो फाइनेन्सियल भएन यो त खालि एउटा मोटिभेसनल भयो तर यस्तो गर्दा पनि मैले पछि गएर पनि फर्किँदाखेरि होइन यस्तो बोल्ने बच्चाहरूसँग एउटा कम्युनिकेसन भन्छ नि यस्तो गर्न मलाई अपर्च्युनिटी आयो भने पनि आइएम मोर देन ह्याप्पी टु डु इट अब पारिवारिक रूपमा यसमा सफल हुनका लागि त्यो सहयोग पनि आवश्यक पर्छ क्या तपाईँलाई पारिवारिक रूपमा कस्तो सहयोग भयो अथवा त्यो सहयोगको कारणले गर्दाखेरि तपाईँहरू सफल हुनु भएको छ त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ कुनै पनि ठुलो कुरा अचिभ गर्नलाई है पढाइमा जेसुकै होस् मान्छेको हार्डवर्क इज द फर्स्ट थिङ है यु हेभ टु डु इट तर त्यसले मात्र हुँदैन होइन अफकोर्स सपोर्टहरू एकदमै चाहिन्छ र म आफूलाई भाग्यमानी ठान्छु कि म मास्के परिवार मेरो परिवारमा जन्मिन पाएँ मेरो हजुरबुवा म उहाँको नाम लिन पनि चाहन्छु हजुरबुवा सूर्यबहादुर मास्के मेरो हजुरआमा इन्दिरा देवी मास्के मेरो ड्याडी सरोज मास्के मेरो आमा रजनी मास्के उहाँहरू सबै एउटा इन्सपिरेसन फिगर हुनुहुन्छ मेरो लागि है एडुकेसनल अचिभमेन्ट मैले गरेँ तर त्यो एउटा भित्र क्यारेक्टरबाट नै आउनुपर्छ नि होइन एउटा भ्यालु बिलिभ्स एउटा इन्सपिरेसन मोटिभेसन त मैले पछि इन्सपिरेसन मोटिभेसन मैले पछि आयो तर एउटा भ्यालु बिलिभ स्ट्रङ जुन एउटा हुन्छ नि गर्नुपर्छ भनेपछि गरिन्छ भनेर त्यो सबै मैले मेरो घर नै मेरो लागि स्कुल थियो होइन उहाँहरूबाट पाएँ त्यो इन्सपिरेसन जब म अमेरिका गएँ फ्यामिली नेपालबाट त सबै सधैँ सपोर्ट थियो र मेरो फ्यामिली अमेरिकामा नि हुनुहुन्छ मेरो अङ्कल मनोज मास्के र मेरो फुपू समर श्रेष्ठ उहाँ यहाँ हुँदा पनि सपोर्ट थियो तर म अमेरिका गएपछि अझै उहाँहरूको सपोर्ट मैले धेरै पाएँ लाइक टु मेन्सन स्पेसली माई अङ्कल मनोज मास्के म जबदेखि अमेरिका टेकेँ नि मैले यति अचिभ गर्नुको कारण एउटा उहाँ पनि हो किनभने जब म त्यहाँ पुगेँ मेरो अङ्कलले भन्नुभएको थियो कि कसैको चिन्ता नगर तिमी बस पढिदेऊ है त्यो एउटा अगेन प्रेसर पनि थियो कि मलाई केही कुराको चिन्ता गर्नु पर्दैन मैले बस पढिदिनु पर्ने भयो होइन तर एउटा मोटिभेसन पनि थियो कि यति सपोर्ट गर्ने मलाई त्यहाँ पनि मेरो फ्यामिली छ भनेर नि त्यस कारणले पनि मैले त्यति पढ्न सकेको होइन जस्तै मलाई फाइनेन्सियली चिन्ता गर्नुपर्ने भएको भए अब घरको टेन्सन भएको भए त म अफकोर्स यति गर्न सक्दिनँ तर मलाई मेरो यस्तो वातावरण बनाइदिनु भएको यहाँको फ्यामिली र त्यहाँ
मेरो अङ्कल र निनीको फ्यामिलीले कि मलाई अरू केही कुराको चिन्तै थिएन बस आई ह्याड टु फोकस अन माई स्टडिज एन्ड त्यसै कारणले गर्दाखेरि नै म यहाँसम्म आएको। अब नेपालको शैक्षिक वातावरण र त्यहाँको इन्भाइरोमेन्टमा फरक भएकै कारणले गर्दाखेरि चाहिँ यो अनुसन्धानको क्षेत्रमा अमेरिका पनि अगाडि बढेको छ हजुर होइन, फरक चाहिँ कस्तो पाउनुभयो तपाईँ नेपालको एजुकेसन सिस्टम र त्यहाँ? फरक त अब अनुसन्धानमा त फरकै हो होइन। अर्को कुरा मलाई त्यही मान्छेहरूले चाहिँ अब पिएच अब पढ्यो त्यत्रो अमेरिका आएर किन काम गर्दैन भन्नु, मैले नाइ अथवा सक्दिनँ भन्नुको कारण नै हामीमा जुन त्यो अनुसन्धान रिसर्च गर्ने टेक्नोलोजी होइन, डिभाइसेसहरू इन्स्ट्रुमेन्ट सामानहरू पैसा त छैन तर त्यो सामानहरू पनि छैन के। यत्रो दुःख गरेर पढेँ को कारण नै मैले यो ह्युमन सोसाइटीको लागि केही अनुसन्धान गरेर हेल्प गर्नु भने, तर नेपालमा छँदै छैन, रिसोर्सेसै छैन, रिसर्च गर्नै मिल्दैन के होइन। अनि त्यो रिसर्च गर्नलाई चाहिँ नेपालमा छैन फ्रेङ्कली भन्नुपर्दा है, बाहिर नै जानुपर्छ, सायद इन्डियामा होला केही, जापानमा छ होइन, नजिकको देशको कुराहरू गर्नुपर्दा अनुसन्धानको लागि चाहिँ नेपालमा छैन। रह्यो ब्याचलर्स पढ्दाको स्टडिज मैले अलि त्यो अब अमेरिकामा बढी प्र्याक्टिकल हुन्छ होइन, तर मैले किन कम्पेयर अलिक गर्न मिल्दैन भन्दाखेरि मैले जुन मेहनत अमेरिकामा गरेँ नि त्यहाँ मैले यहाँ गरिनँ के त्यस्तो मेहनत। त्यही भएर म अब त्यस्तै मेहनत यहाँ गरेको भए सायद मैले राम्रो गरेँ भए सायद स्कुलको लेभल सेम देखिन्थ्यो कि त्यो अलिकति मलाई कम्पेयर गर्न गाह्रो हुन्छ, किनभने मेरो पार्टबाट नै सेम भएन नि त होइन। मैले यहाँ कम मेहनत गरेँ, त्यहाँ धेरै मेहनत गरेँ, त्यही भएर मैले त्यो एडुकेसनल सिस्टमलाई अलिक कम्पेयर गर्न नमिला। तर अब अफकोर्स अब प्र्याक्टिकल भन्नुपर्दा प्र्याक्टिकल त अफकोर्स धेरै हुन्छ है, स्पेसली रिसर्चमा त्यहाँ राम्रो हुन्छ। अब तपाईँ त्यहाँ गएर अध्ययन गर्दा यो अनुसन्धानको क्षेत्रमा चाहिँ नेपालको जुन प्रविधिको कुरा गर्नुभयो तपाईँले, प्रविधि चाहिँ त्यति त्यसको त्यही तुलनै गर्न सकिँदैन भन्ने कुरा रह्यो, तर अनुसन्धानको क्षेत्रमा चाहिँ गरेका उदाहरणहरू पनि नेपालमा छन्, केही अनुसन्धानहरू अगाडि बढेका कुराहरू छन्। नेपाललाई अब तपाईँको क्षेत्रबाट यो अनुसन्धानको क्षेत्रमा अगाडि बढाउने सन्दर्भमा चाहिँ केही सोच छ कि छैन? त्यसको लागि चाहिँ फर्स्ट म एकदमै इन्डिपेन्डेन्ट हुनुपर्छ होइन, भनेको मलाई सबै कुरा थाहा हुनुपर्छ। आई सुड बी इन द्याट लेभल कि म एज अ प्रिन्सिपल साइन्टिस्ट भएर काम गर्न सकु है, तर आफू इन्डिपेन्डेन्ट मात्र भएर नि हुँदैन कि, किनभने मैले अघि भने अनुसार हामीलाई कुराहरू यति डिजिजहरू यति प्रब्लमहरू छ है, हामीलाई कुराहरू छिटो पत्ता लगाउनु छ कि। अनि नेपालमा चाहिँ म मात्र आएर भएन, फन्डिङ चाहियो है, त्यो मसिनहरूको $1 million $1 billion पर्छ होइन। अब त्यो सपोर्ट चाहियो त्यो इन्स्ट्रुमेन्टहरूको लागि, आफै मात्र एक्लै आएर केही गर्छु भने पनि त्यो आउटपुट त्यति नहोला होइन, हुँदैन पनि, किनभने अगेन त्यो फाइनेन्सियल सपोर्ट त्यो इक्विपमेन्ट्सहरू नै छैन कि। अब मैले आएर मागेँ भने पनि अब बिजुली अर्को है, त्यो कुराहरू सबै इलेक्ट्रिकबाट चल्नेहरू है। अब हाम्रो देशमा धेरै प्रब्लमहरू छ होइन, त्यो तत्काल समाधान छैन। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब मैले तपाईँलाई केही कुरा मात्रै सोधेँ जस्तो लाग्छ, धेरै कुराहरू बाँकी छन् यो कुराकानीमा, र तपाईँका साथीहरू होलान्, यहाँ हेर्ने हाम्रो दर्शक श्रोताहरूलाई पनि यो विषय चासोको विषय पनि बनेको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म के भन्न चाहन्छु भने दिस इज स्पेसली फर स्टुडेन्ट्स होइन, जुनसुकै फेजमा हुनुहुन्छ, भर्खर स्कुल पढ्दै हुनुहुन्छ कि हाई स्कुल 11-12मा हुनुहुन्छ कि कलेज पढ्दै हुनुहुन्छ कि मास्टर्स या इभन पिपल यु नो इन डिफ्रेन्ट फिल्ड्स, मेरो जर्नी चाहिँ है प्राउड भन्दा पनि मलाई आफूलाई एकदम इन्सपिरेसनल लाग्छ। किन भन्दाखेरि मैले सिकेको सिक है, लेसन फर लाइफ भन्छ नि, त्यो चाहिँ यदि एउटा मान्छेले केही गर्ने अठोट लिन्छ नि है, त्यो अठोट लिएपछि चाहिँ हार्डवर्क मेहनत गर्यो भने गर्न नसकिने कुरा केही पनि छैन। इफ वान वर्क्स हार्ड है, इफ यु वर्क हार्ड, remain persistent and you are determined, then there is nothing you cannot achieve. त्यही भएर स्टुडेन्ट साथीभाइ दिदीबहिनी तपाईँहरू जुन फिल्डमा हुनुहुन्छ, फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ भने त द्याट्स ग्रेट होइन, त्यसरी नै पढ्दै जानुहोस्, अचिभ गर्दै जानुहोस्। जो विद्यार्थीहरू हुनुहुँदैन उहाँहरू चाहिँ मेहनत गर्न थाल्नुहोस्, डे 1 आजदेखि, आज भोलि पर्सि जहिलेदेखि तपाईँलाई त्यो मोटिभेसन आउँछ नि भित्रदेखि, मेहनत गर्न थाल्नुहोस्। यदि मैले गर्न सकेँ होइन, मैले 18 वर्षको उमेरदेखि मेहनत गरेर यहाँ आज म 28 वर्षको हुँ, यति अचिभ गर्न सकेँ भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। त्यही भएर प्लिज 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 मेहनत एकदमै गर्नुहोस्। र मेरो अर्को सेकेन्ड पोइन्ट चाहिँ फ्यामिली मेम्बर्सहरू फ्रेन्ड्सहरूलाई के हुन्छ भने सपोर्ट गर्न कहिले पनि नछोड्नुहोस् है। मेरो मेहनत
र मेरो घर परिवारको सपोर्टले नै म यहाँसम्म पुग्न सकेकी हुँ। त्यही भएर प्लिज आफ्नो बच्चाहरूलाई सपोर्ट गर्न चाहिँ कहिले पनि नछोड्नुहोस्। हुन्छ, यो व्यस्तताको बावजुद तपाईँले आएर महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यसका लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। थ्याङ्क यू भेरी मच। अनि मेरो पनि भेरी थ्याङ्क यू टु कालिका टिभी एन्ड कालिका एफएम फर गिभिङ मी दिस अपर्च्युनिटी। आफ्नो बारेमा केही भन्न त पाएँ र मैले यो जुन एउटा बच्चाहरूलाई सधैँ भन्न मन थियो, एउटा इन्सपिरेसन मेरो जर्नीको बारेमा र एउटा मोटिभेसनल थिङ, त्यो पनि भन्ने मौका दिनुभयो। त्यसैले पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शक एवं श्रोता, हामीले यो मिठो कुराकानी फ्राइडे टकमा गऱ्यौँ रिजा मास्केसँग र विशेष गरी अनुसन्धानको क्षेत्रमा यो छलफल केन्द्रित रह्यो। विशेष गरी यो मुसामा देखिने डिएनए यसले गर्दाखेरि चाहिँ लिभरको क्यान्सर हुने भन्ने सन्दर्भमा चाहिँ उहाँले अनुसन्धान गर्नुभएको छ र यो कुराकानीसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।